आज हामी मत्ती 5 अध्यायको 21बाट 26सम्म हेर्नेछौँ र शीर्षक तपाईले देख्नु भएको छ होला, क्रोधले आफैलाई खान्छ। सानो हुँदाखेरि नै यो सुदूरपश्चिममा एउटा डोटेली उखान हो, नेपाली उखान नै हुन सक्छ, भन्ने गरिन्थ्यो, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ। अब त्यो अरूलाई खाने बुद्धि कस्तो खालको बुद्धि हो त्यो पनि खासै बुद्धिमानी त होइन, तरै पनि एउटा साधारण गाउँले भनाइ नै त्यो के थियो भनेदेखि, बुद्धिले अरूलाई खान्छ भने रिसले आफैलाई खान्छ, अथवा रिसले कहिले पनि हाम्रो भलो गर्दैन। आज त्यसै सम्बन्धमा यो डाँडाको उपदेशकै दोस्रो खण्डमा हामी आइपुगेका छौँ। अब चाहिँ यीशु प्रभुले पुरानो नियममा दिएको व्यवस्था र त्यसको व्याख्या उहाँले अझ गहिरो तरिकाले गर्नुहुनेछ। हिजो हामीले प्रभुको मुखबाटै सुन्यौँ कि व्यवस्था जबसम्म स्वर्ग र पृथ्वी रहन्छ तबसम्म रहनेछ र त्यसपछि बल्ल यसले सम्पूर्ण काम पुरा गर्नेछ र त्यो व्यवस्थालाई त्यहाँसम्म शक्तिशाली बनाउन ख्रीष्ट येशूले हाम्रो हृदयमा त्यो व्यवस्था लेख्नु भएको छ। कारण उहाँले पुरानो नियममा जति कमी कमजोरीहरू थिए, मूसाले दिएको व्यवस्था होस्, अगमवक्ताले लेखेका अगमवाणीका वचन हुन्, प्रतिज्ञाहरू किन नहुन्, ती सबै ख्रीष्ट येशूमा पुरा भएका छन्। र त्यसपछि आज आएर हाम्रो नैतिक व्यवस्था, मोरल ल जो प्रभुले हाम्रो हृदयमा लेख्नु भएको छ र परमेश्वरको सम्बन्धमा लेखेका वचनहरू, परमेश्वरको ज्ञानको बारेमा पनि जति पनि कुराहरू छन् ती हाम्रा हृदयमा लेखिएका कारण अब हामीलाई कसैले बताउनु पर्दैन सही र गलत के हो, परमेश्वरलाई विश्वास गर्ने कि नगर्ने, पापबाट पश्चाताप गर्ने कि नगर्ने, यी कुराहरू कसैले बताउनु पर्दैन। कारण परमेश्वरले त्यो व्यवस्था हाम्रो हृदयको पाटेमा लेखिसक्नु भएको छ र त्यो व्यवस्थालाई पालन गर्नको लागि ज्ञान मात्र होइन, पालन गर्न पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। र यो व्यवस्था हृदयमा लेखिएको कारण अब धार्मिकता पनि हृदयमै सरकार राख्ने एउटा चरित्र हो। धर्मी जीवन जिउनु भनेको पनि बाहिर नभएर भित्रबाट जिउने जीवन हो। त्यति बेलाका यहुदीहरू बाहिरबाट आफ्नो धार्मिकता प्रकट गर्दथे, तर ख्रीष्ट येशूले हामीलाई यस्तो धार्मिकता दिनुभएको छ जो हाम्रो भित्र सरोकार राख्दछ। आउनुहोस् हामी मत्ती 5:21बाट पढौँ। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो। त्यो चाहिँ अब मूसाले दिएको व्यवस्थालाई अंकित गर्दै प्रभुले भन्दै हुनुहुन्छ, तैले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। अब अवश्य पनि हत्या गर्नेलाई जसले रगत बगाउँछ त्यसको पनि रगत बग्नेछ। त्यस्तो किसिमको आँखाको बदला आँखा, कानको बदला कान, दाँतको बदला दाँत त्यो व्यवस्थाले दिएको कुरो हो। त्यसै कुरोलाई यहाँ प्रभुले उल्लेख गर्दै भन्नुहुन्छ, तिमीहरूले पढेका छौ, तिमीहरूले सुनेका छौ। सायद हुन सक्छ येशूको पालामा आइपुग्दासम्म यहुदीहरूले व्यवस्थालाई आफै पढ्नुको सट्टामा यो शास्त्री र फरिसीहरूले जे भनेको थियो त्यतिमै चित्त बुझाउँदथे। अब आजको जस्तो सबैको हातमा किताबहरू हुँदैन थिए। त्यो बेलामा चर्मपत्रहरू एकदमै जतनसँग राख्नु पर्दथ्यो र जसको कारण सर्वसाधारण मानिसले परमेश्वरको व्यवस्थालाई आफै पढ्न पाउँदैनथे। पुजारीहरूले, शास्त्रीहरूले, लेवीहरूले जति पढेर सुनायो त्यति नै हुन्थ्यो। जस्तै एज्राको पालामा हामी देख्दछौँ, एज्राले बिहानदेखि बेलुकासम्म व्यवस्थाका किताबबाट पढेर सुनाउनुहुन्छ र जब त्यो पढि सिद्धियो त्यसपछि त्यहाँ ठुलो आत्मिक जागृति आएको थियो। यशाया राजाको पालामा पनि त्यस्तै भएको थियो। बेला बेलामा व्यवस्थाको पुस्तकबाट मानिसले जब सुन्दथे त्यहाँ ठुलो पश्चाताप गर्दथे र परमेश्वरतिर फर्केर आउँदथे। आफैले त्यो व्यवस्था पढ्न पाउँदैन थिए। यहुदीहरूले पढ्न सक्ने सम्भावना नै हुन्थेन। मन्दिरमा पुजारीहरूको हातमा त्यो व्यवस्थाको ठेली हुन्थ्यो। त्यसै कारण प्रभुले भने तिमीहरूले सुनेका छौ। अनि यो सुन्दाखेरि पनि कस्तो थियो भन्नुहुन्छ भनेदेखि, यो यहुदी शास्त्री र फरिसीहरूले त्यो उल्था गर्दा व्यवस्थाले एउटा कुरो भनेको छ भनेदेखि यहाँ यहुदीहरूले येशूको पालामा आइपुग्नुन्जेलसम्म एउटा आज्ञालाई उनीहरूले काटकुट गर्दै अथवा उल्था गर्दै हजारौं
प्रकारका व्याख्या गरेको कारण, परम्पराहरूको कारण परमेश्वरको वचन लुकेको थियो, अन्धकारमा थियो। सायद त्यसै कारण प्रभु तिमीहरूले सुनेका थियौ, तर म भन्छु 22 पदमा, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। अब कुनै कुनै ट्रान्सलेसनमा जस्तै किङ जेम्स बाइबल अथवा न्यू किङ जेम्समा पनि कुनै कुनै ती पुराना पत्रहरूमा एउटा वाक्यांश पनि त्यहाँ समावेश गरिएको छ। म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण क्रोध गर्दा, बिना कारण भन्ने शब्द त्यहाँ घुसाइएको छ, तर अधिकांश पुराना चर्मपत्रहरूमा त्यो बिना कारण भन्ने छैन। सायद त्यो पछि येशूको वचनलाई अलिकति सान्दर्भिक बनाउनको लागि पनि त्यो किङ जेम्स बाइबलमा उल्था गर्दाखेरि राखेको हुन सक्छ। तापनि मुख्य कुरो चाहिँ यहाँनिर, म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोको जोखिममा पर्नेछ। दुई किसिमको एउटा के भन्छ प्रोग्रेसन, एउटा विकास हुँदैछ यहाँनिर रिसको चरित्र। यो क्रोध, रिस भन्दा पनि क्रोध भन्ने एउटा छुट्टै किसिमको शब्द त्यहाँ प्रयोग गरियो। रिसको एउटा, क्रोधको अर्को शब्द प्रयोग गरिएको छ। अनि यो यस्तो किसिमको क्रोध हो जुन क्रोधमा अर्काको हानि चाहेको छ। कहिलेकाहीँ हामी क्रोधित भएर एकदमै तुरन्तै त्यो रिसको झोकमा कसैलाई मारिदिने, हानिदिने टाउकोमा केही कुरोले, त्यो एक किसिमको क्रोध हो। तर यो चाहिँ यस्तो किसिमको क्रोध हो जो भित्रबाट निस्केर आइरहेछ। अब यहुदीहरूले कहाँसम्म चाहिँ व्यवस्थालाई तानेका थिए भने, तिमीले रिस गरे पनि हुन्छ, क्रोध गरे, यति मात्र कि मान्छे चाहिँ नमरोस्, त्यसलाई पिट्नसम्म पिट, त्यसका हड्डीहरू पनि टुक्रा टुक्रा पार, तर त्यो मर्न चाहिँ नमरोस्। त्यो मरिगएको खण्डमा मात्रै त्यो व्यक्तिलाई दण्ड हुने, त्यस्तो खालको व्यवस्थाको अपव्याख्या गरेको थियो भने येशू ख्रीष्टले अब त्यो हातको कार्यलाई नभएर त्यो हातको कार्यभन्दा हृदयबाट, त्यो मुहानबाटै निस्केको त्यस्तो खालको क्रोधलाई सम्बोधन गर्दै भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, आफ्नो भाइसँग कोही रिसाउँछ भने, कोही क्रोध गर्दछ भने त्यो दण्डको योग्यको हुनेछ। र कसैले आफ्नो भाइको अपमान भन्ने यो यस्तो किसिमको अपमान हो जसले उसको बौद्धिक क्षमतालाई सम्बोधन गरेको छ। अब यो आरामाइक भाषाको शब्द प्रयोग गरियो, राक्का भन्ने शब्द, जसले तपाईँ र मेरो यो कस्तो बेकुब भन्ने, बुद्धि नभएको, बुद्धु भन्ने शब्द हामी चलाउँछौँ कहिलेकाहीँ। प्रभुले भन्छ आफ्नो भाइलाई यस्तो किसिमको अपमान गरेर, अपमानजनक, जुन अपमानमा त्यसको पतन देखिरहेको छ, त्यस्तो व्यक्ति पनि महासभाको जवाबदेही हुनेछ। त्यति बेलामा कुनै पनि यस्ता हत्या, हिंसा र व्यवस्था पालन गरेको नगरेको निर्णय गर्ने शक्ति चाहिँ महासभाको हुन्थ्यो। महासभामा प्रधान पुजारी मुख्य व्यक्ति हुन्थ्यो भने त्यहाँ अरू सदस्यहरू सबै मिलेर 72 जनाको एउटा सभा हुन्छ। अनि यहुदी समाजमा यीशुको पालामा यो 72 जनाको महासभाले राजनैतिक, धार्मिक, न्यायिक सबै पक्षलाई हेरेको हुँदथ्यो र रोमसँग यस्तो प्रकारको साँठगाँठ हुन्थ्यो त्यो प्रधान पुजारीको, कतिपटक उसले जे मन लाग्यो त्यो पनि गर्न सक्थ्यो। अनि प्रधान पुजारीको पद पाउनको लागि पनि धेरै पटक रोमी सरकारलाई घुस दिएर पनि त्यस्ता खालका व्यक्तिहरू पुजारी भएको घटना हामी देख्दछौँ। त येशूको पालामा धेरै कुराहरू महासभाले निर्णय गर्दथ्यो। महासभाको सामनेमा उभिनु भनेको लगभग दण्ड पायो, अब त्यसपछि त्यहाँबाट उम्किने सम्भावना हुँदैन थियो। महासभा नै एकदमै करप्ट, के भन्छ, भ्रष्ट भइसकेको थियो त्यो बेला। जस्तै आजको अब नेपाल सरकारबाट न्याय पाउला भनेर जानु अहिलेको स्थितिमा क्रिस्चियनको लागि एउटा बडो गाह्रो विषय छ, एउटा पूर्वाग्रही भइसकेको छ। त्यस्तै किसिमले यहुदीहरूले पनि यो महासभाको पनि जसरी हुन्छ, महासभालाई एउटा करप्ट भेहिकल, एउटा भ्रष्ट
माध्यम बनाइसकेको थियो जनतालाई दुःख दिने। धनी धनीहरू सजिलै उम्कन्थे, गरिबलाई त्यहाँ दुःख हुँदथ्यो। अनि तेस्रो कुरो चाहिँ जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा छ। अब मूर्ख भन्ने शब्द फेरि यो चरित्रसँग सरोकार राख्ने शब्द प्रयोग गरिएको छ। रक्का अपमान भनेको चाहिँ उसको बौद्धिक क्षमतालाई सम्बोधन गरेर बोलिएको कुरो थियो भनेदेखि मूर्ख चाहिँ उसको चरित्रसँग सरोकार राख्ने, चरित्र हत्या गर्ने विषय पनि यहाँनिर हामी बेला बेला कसैको चरित्र हत्या गरिएको, मानिसको ज्यानको हत्या भन्दा पनि कतिपटक चरित्र हत्या अझ ठुलो कुरो हो। मान्छे बरु आफ्नो ज्यान दिन तयार हुन्छ तर आफ्नो चरित्र गुमाउन तयार हुँदैन। र धेरै पटक हामी अर्काको चरित्र हत्या गर्ने सम्भावना पनि हामी देख्दछौँ र अरूले पनि हाम्रो कतिपटक चरित्र हत्या गरेको अनुभव हामीसँग छ। त यस किसिमले क्रोध गर्ने व्यक्तिले सुरुमा त उसले सोचेको छ अरूलाई हानि गर्दैछ, तर वास्तवमा यसले उसको नै हानि गरेको हुन्छ। अनि त्यो 26 समय हामी पढौँ र त्यसपछि केही समय हामी बिताउनेछौँ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढा। अब हेर्नुहोस्, हत्या गर्नु त परै जाओस्, प्रभुले भन्नुहुन्छ क्रोध गर्नु नै आफैलाई दण्डको योग्यको ठहराउनु हो। अब क्रोध मात्रै नभएर मैले मेरो भाइको विरुद्धमा भाइ भन्ने बित्तिकै फेरि यो विश्वासीको बीचको कुरो आउँदैछ मित्रहरू, चर्चभित्रको कुरो आउँदैछ। यो ग्रीक शब्द अडल्फस भन्ने यो केवल विश्वासी जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ। अब हामी सबै परमेश्वरका सन्तान भएको कारण हाम्रो नाता चाहिँ दाजुभाइ दिदीबहिनीको हो। यहाँसम्म कि आमा बाउ, अहिले त हामी संसारमा आमा बाउ, भाइ भतिजा, काका काकी भन्छौँ, तर परमेश्वरको नजरमा हामी सबै भाइ बहिनी दिदीबहिनीहरू हौँ। त्यसकारण यो अडल्फस भन्ने भाइ शब्द चाहिँ विश्वासीहरू बीचको कुरो प्रभुले यहाँनिर अग्रिम एउटा चेतावनी दिनुभएको छ। जसले आफ्नो भाइलाई क्रोध गर्ला भनिसकेपछि अब चाहिँ तल 23 र 24 पदमा यस्तो स्थिति प्रभुले देखाउनुहुन्छ कि मैले मात्रै मेरो भाइको विरुद्धमा क्रोध र रिस गर्ने होइन कि यदि मेरो भाइको हृदयमा पनि म प्रति रिस र क्रोध छ भन्ने कुरा यदि मलाई थाहा भयो भने मैले मेरो भेटी चढाउनुभन्दा बरु गएर पहिला भाइसँग मिलाप गर्नु पर्यो। भाइ तिमी मसँग किन रिसा, मैले के गरेँ, मैले कहाँ तिम्रो चित्त दुखाए। यस किसिमले यो यस्तो व्यक्तिले मात्रै गर्न सक्दछ जो साँच्चै नम्र स्वभावको छ, आफूलाई भन्दा अरूलाई बढी इज्जत दिन्छ। फिलिपीको 2 अध्यायमा पावलले भने जस्तै स्वार्थ र अहङ्कारमा केही नगर, बरु नम्रतामा अरूलाई आफूभन्दा श्रेष्ठ ठान, आफ्नै मात्रै इच्छाको ख्याल नगर, अरूको इच्छाको पनि ख्याल गर भने जस्तै प्रभुले यहाँनिर यस्तो गजबको एउटा चित्र कोर्दै हुनुहुन्छ जहाँ क्रोधमाथि हामीले शक्ति विजय पाएका छौँ। मेरो हृदयमा मात्रै अरूप्रति रिस होइन कि अरूको हृदयमा पनि म प्रति रिस छ भने मैले गएर त्यो व्यक्तिसँग मिलापको लागि पाइला चाल्ने कुरो यहाँ प्रभुले भन्नुहुन्छ। भेटी चढाउनु, धर्म कर्म गर्नु, यो गर्नु, बाइबल पढ्नु, उपवास बस्नु, सुसमाचार सुनाउनु भन्दा पनि महत्त्वपूर्ण कुरा चर्चमा एक आपसमा मिलापमा बस्नु, प्रेममा बस्नु, त्यो ठुलो कुरो यहाँनिर देखिन्छ। यो चर्चभित्रको कुरो हो। भेटी उठाउँदैछ, मानिलिउँ तपाईँ एकजना विश्वासीसँग एकदमै रिसाएर बस्नु भएको छ, त्यसलाई चाहिँ ठिकको बदलाको भावना तपाईँमा छ, त्यसको कुभलो चिताउनु भएको छ, त्यसलाई त सत्यनाश भइदिएको भए नि हुन्थ्यो भन्ने भावना छ, तर त्यहाँनिर तपाईँले ठुलो रकम दशांश दिँदै हुनुहुन्छ भनेदेखि परमेश्वरको नजरमा त्यो दशांशको कुनै अर्थ हामी देख्दैनौँ। प्रभुले भन्छ त्यो भेटी त्यहीँ राख, फर्केर नहाला चाहिँ भनेको छैन। हेर्नुहोस् है, यहाँनिर नहाला चाहिँ भनेको छैन प्रभुले, त्यो भेटी त्यहीँ राख र त्यसपछि फर्केर भाइ कहाँ बसेको छ, कोसँग रिस उठेको छ, चर्चमा कुर्सीमा बसेको छ कि कार्पेटमा बसेको छ कि कहाँनिर छ तपाईँको भाइ अथवा बहिनी, गएर पहिला त्योसँग मिलाप गरेर आएर बल्ल त्यसपछि त्यो भेटी चढाऊ र त्यो प्रभुको नजरमा ग्रहणयोग्य हुने हामी सम्भावना यहाँ देख्दछौँ। लोग्ने स्वास्नी बीचमा पनि यो कुरो
मलाकीको किताबको 2 अध्यायमा तिमीहरू परमेश्वरको वेदीमा यति प्रार्थना गर्छौ, यति रुन्छौ, कराउँछौ, तर तिमीहरूको प्रार्थना म सुन्दिनँ, किनभनेदेखि तिमीहरूले आफ्नो जवानीपनको श्रीमतीसँग विश्वासघात गरेका छौ। अब व्यभिचारको कुरो हुन्छ कि रिस इबीको कुरो हुन्छ, लोग्ने स्वास्नी बीचमा पनि जब फाटो हुन्छ, जब मन फुटेको हुन्छ, मन मिलेको हुँदैन, रिस छ एकअर्काप्रति भनेदेखि मलाकीको किताबले बडो स्पष्ट रूपले प्रभुको वचन देखाउँछ कि परमेश्वरले प्रार्थना सुन्नुहुन्न। त्यसै कारण पत्रुसले पनि आफ्नो पत्रमा, पहिलो पत्र 3 अध्यायमा लोग्ने स्वास्नी बीचमा यस्तो सम्बन्ध कायम राख जसले कहिले पनि तिम्रो प्रार्थनालाई बाधा नदेओस्। एक अर्कालाई त्यस्तो किसिमको हेर्ने कुरा देख्दछ। त पहिलो कुरो अरूलाई क्रोध गर्ने मात्र नभएर अरूको हृदयमा पनि म प्रति रिस छ भनेदेखि मिलाप गर्ने जिम्मेवारी मेरो हातमा छ। त्यसै कारण रोमी 12 को 14 पदमा हुन सक्छ, यी सकेसम्म यदि तिम्रो बसमा छ भने सबै मानिससँग शान्तिसँग बस, मिलापमा बस। रोमी 12 को 14 तिम्रो बसमा छ भने, यदि मेरो बसमा छ भने मेरो कारण कोही मान्छे मसँग दुश्मन नहोस्। अब कसैले जबरजस्ती मलाई क्षमा नै दिन चाहँदैन, मसँग सम्बन्धै राख्न सक्दैन, मलाई दुश्मनै ठान्छ भनेदेखि त त्यसमा त मेरो भन्नु केही पनि छैन। तर मेरो बसमा हुन्जेलसम्म मेरो हृदयमा कुनै मानिसप्रति पनि दुश्मनी, इबी, डाह अनि क्रोध, त्यसको कुभलो, त्यसलाई बदलाको भावना चाहिँ हुनु भएन। यदि ममा बदलाको भावना छ, क्रोधको भावना छ, एकदमै अरूप्रति कुभलो मैले चिताएको छ भने अब के हुन्छ? हामी तल जाउँ, 25 पदमा हेरौँ। तिम्रो वादीसँग अथवा कुनै व्यक्तिसँग हाम्रो विमति छ भनेदेखि अथवा सङ्घर्ष, दुश्मनी जस्तै कुरा छ भनेदेखि तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल। अब यो प्रभुले साँच्चैको अदालत भन्नुभएको हो या एउटा आत्मिक कुरा गर्दै हुनुहुन्छ? त्यो आफैले हामीले लह काट्न पनि सक्छौँ र विवादित पनि हुन सक्छ। तर मलाई लाग्छ यहाँनिर भौतिक अदालतका साथसाथै प्रभुले आत्मिक अदालतको पनि यहाँनिर ख्याल गर्नुभएको छ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। परमेश्वरले एउटा निर्दोष व्यक्तिलाई कसैले दुःख दिँदैछ भनेदेखि त्यसको ख्याल गर्नुहुन्छ र मलाई कसैले मेरो विरुद्धमा निर्दोष हुँदाहुँदै पनि आक्रमण गर्दैछ, मेरो मप्रति उसले दुश्मनी गर्दैछ भनेदेखि यदि म परमेश्वर कहाँ गएँ भनेदेखि परमेश्वरले त्यसपछि त्यसको जिम्मा लिनुहुनेछ। त्यसै कारण रोमी 12 मा पावलले भन्छ, बदला नल्याऊ, बदला परमेश्वरको हातमा छोडिदेऊ, बदला लिने काम परमेश्वरको हो, तर तिमी चाहिँ सकेसम्म सबैसँग मिलापमा बस। त्यस किसिमले यहाँनिर पनि प्रभुले यो वास्तविक अदालत पनि हुन सक्छ, तर त्यसले आत्मिक अदालतको चित्रण गर्दैछ। 28 पदमा 26 पदमा साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। अब त्यसकारण यसको लेखा नतिरुन्जेलसम्म यदि म अरूप्रति क्रोध गरिरहेको छु, अरूलाई चाहिँ खसाल्नको लागि म बाटो खोज्दैछु, अरूको पतन म देख्न चाहन्छु, मभित्र बदला लिने भावना छ भनेदेखि यसले मलाई यस्तो कैदमा हालिदिन्छ मित्र, त्यसपछि म जिन्दगीभरि बाँचुन्जेलसम्म कहिले जीवनमा खुसी अनुभव गर्न सक्दैन र मरिसकि गएपछि परमेश्वरले पनि के पो गर्ने हो, नरकको आगोको खतरामा छ त्यो व्यक्ति भनेर माथि नै हामीले देखिसक्यौँ। दण्डको खतरामा छ व्यक्ति। यदि म भाइलाई घृणा गर्दैछु, भाइको पतन म देख्न चाहन्छु, क्रोधी म छु भनेदेखि म अन्धकारमा हिँड्दैछु। हिजो हामीले हेऱ्यौँ प्रभुले तिम्रो संसारका ज्योति हो, अनि पहिलो यूहन्नाको पत्रले पनि बडो स्पष्टसँग भन्दछ, यदि कसैले आफ्नो भाइलाई प्रेम गर्नुको सट्टामा घृणा गर्छ भनेदेखि त्यो अन्धकारमा बाँचेको छ। अब अन्धकारमा बाँचेको मानिस अगाडि जान सक्दैन, त्यो हिँड्ने प्रयास गर्छ, लड्छ, ठक्कर लाग्छ, त्यो बाटो देख्दैन। त्यस्तै किसिमले रिस, इबी, डाह, क्रोधले हाम्रो जीवनमा यस्तो किसिमको कैद ल्याइदिन्छ जुन कैदमा यसले हामीबाट धेरै कुराहरू चुक्ता गरेर हामीले दिनुपर्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ। र अदालत अब वादी छ, कोही दुश्मन कसैको हानि नै हामीले गरेका छौँ भनेदेखि पनि त्यो व्यक्तिलाई हामीलाई अदालतमा लानु अगावै गएर
मिलाप गर्यो, मिलापत्र गर्यो भनेदेखि अवश्य पनि मिलापत्रमा दुवैको इज्जत पनि हुन्छ, सम्मान पनि हुन्छ र कम्ती पनि सायद घाटा लाग्छ होला। तर रिस रागमा मैले कहाँ गल्ती गरेको छु, गल्ती त्यसैको हो भनेर हामी त्यसलाई अदालतमा जान दिन्छौँ भने अदालतमा त्यो व्यक्ति जान्छ जो साँच्चै आफू निर्दोष छु भन्ने लाग्दछ। आफू दोषी छु भन्ने व्यक्ति प्रायः अदालतमा जाँदैन। त कसैले मलाई अदालतमा लाँदैछ भनेदेखि पक्कै पनि मेरो गल्ती हुनुपर्छ र मैले आफैले बरु नम्र भएर अदालतमा जानुभन्दा अदालत बाहिरै मिलापत्र गरेको खण्डमा अवश्य पनि त्यहाँनिर केही फाइदा हुनेछ मलाई। तर म एकदमै रिस, एकदमै क्रोधमा, आक्रोशमा आएर म जे पर्ला अदालतमा गएर देखाउँला भन्ने स्थितिले गए र केही गरी त्यो अदालत निष्पक्ष छ र त्यहाँ अदालतमा गलतलाई गलत र सहीलाई सही भन्ने खालका न्यायाधीशहरू छन् भनेदेखि त्यसपछि मैले धेरै तिर्नुपर्ने छ। वास्तविक अदालतले पनि त यहाँनिर त अवश्य पनि यो आत्मिक कुरा गर्दै हुनुहुन्छ, प्रभु तिमीले सुनेको छौ हत्या नगर, तर म भन्छु आफ्नो भाइलाई कसैले अपमान गर्छ, भाइलाई मूर्ख भन्छ, बेकुब भन्छ भनेदेखि त्यसको पनि न्याय हुनेछ र क्रोध गर्दछ, बदला लिन खोज्दछ भनेदेखि त्यसले दण्ड पाउनेछ। र त्यति मात्र नभएर हामी त यस्तो खालको विश्वासी व्यक्ति बन्नुपर्ने हो। मैले गल्ती गर्नुभन्दा पहिला कुनै भाइ मसँग रिसाएको छ भनेदेखि म नै गएर बरु नम्र भएर त्योसँग सम्बन्ध कायम गरेको खण्डमा त्यसपछि मैले चढाएको भेटी, मैले गरेका प्रार्थना, मैले गरेको सेवा सबै ठिक हुनेछ। नत्र भनेदेखि म कैदमा जान सक्ने सम्भावना छ र मैले धेरै बढी चुक्ता गर्नुपर्ने सम्भावना देखिन्छ। यसलाई मेरो समय त गइसकेको छ। यसलाई अझ राम्रोसँग व्याख्या गर्न हामी एफिसीमा जाउँ। एफिसी 4 अध्यायले पनि यो कुरो 26 र 27 पदमा यसरी उल्लेख गरिएको छ। माफ गर्नु, क्रोध गर तर पाप नगर। अब यहाँनिर हामीले के सोच्नुपर्छ भनेदेखि रिस उठ्ने बित्तिकै ओहो म त कस्तो अनात्मिक क्रिस्चियन रहेछु, म त शरीरमै बाँचेको रहेछु भनेर रिस उठ्नु मानवीय स्वभाव हो। जसै भोक लाग्नु, तिर्खा लाग्नु यो शरीरका प्रतिक्रियाहरू हुन्। रिस उठ्नु, माया लाग्नु, दया लाग्नु यो चाहिँ नेचुरल रियाक्सन, हाम्रो शरीरका नेचुरल प्राकृतिक ती प्रतिक्रियाहरू हुन्। त्यसकारण कहिलेकाहीँ झट्ट रिस उठ्नु त्यो ठुलो कुरो होइन, तर त्यो रिसले हामीलाई बसमा पार्न हुँदैन। जसै भोक लाग्नु मानव स्वभाव हो, तर खाएको खाइ गऱ्यौँ भने यसले हामीलाई अकालै मृत्युमा लैजान सक्छ। आज अमेरिकामा विशेष गरी एउटा ठुलो समस्या छ मोटोपन। मानिसहरू मोटाएर मर्दैछन्। अब अफ्रिकातिर तपाईँ देख्नुहुन्छ मान्छेहरू भोकले सुकेर मर्दैछन् भनेदेखि अमेरिकामा मान्छे मोटाएर मर्दैछन्। त्यो अनियन्त्रित शरीरका अभिलाषा भयो। त्यस्तै किसिमले रिस उठ्नु स्वाभाविक हो। अब रिसै उठेन भनेदेखि त कहिलेकाहीँ हाम्रो मानसिक समस्या पनि हाम्रो हुनसक्छ। रिस उठ्छ, साधारण नर्मल मान्छेलाई रिस उठ्छ, तर त्यो रिसले हामीलाई बसमा पार्दैन। त्यसै कारण पहिला क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र शैतानलाई मौका नदेऊ। तपाईँ र मेरो जीवनमा रिसले शैतानको लागि यत्रो ठुलो ढोका खोलिदिन्छ। यदि यसलाई हामीले ठिक समयमा समाधान गरेनौँ भनेदेखि यसले हाम्रो जीवन नाश गर्न सक्छ। भौतिक जीवन, शारीरिक जीवन र आत्मिक जीवन पनि नाश हुन सक्छ। 2-3 दिन अगाडि मैले यो हाम्रो इन्डियन प्रभुका सेवक विशाल मङ्गलवादीको फेसबुक पोस्ट देखाएको थिएँ, जहाँ उनले आफू 53, अहिले उहाँ 70 वर्षको हुनुभयो। आफू 53 वर्षको हुँदाखेरि उनलाई मुटुको रोग लाग्यो, हार्ट एट्याक भयो। अनि त्यहाँ उल्लेख गर्नुभएको छ, त्यो डक्टरले भने देख्यो सबै कुरा हेर्दाखेरि त तिम्रो सब ठिक छ, तिम्रो शरीरको सम्पूर्ण अवस्थाले भन्दैछ तिमीलाई मुटुको रोग लाग्ने कुनै कारण छैन, तरै पनि यो गजब अनौठो कुरो तिमीलाई किन हार्ट एट्याक भयो भन्दाखेरि उनले भन्छ, मनमा नै उनले भनेको थियो कि डाक्टर तिमीलाई के थाहा मलाई मुटुको रोग किन लागेछ। अनि उहाँ त्यो पोस्टमा लेख्नुहुन्छ, त्योभन्दा अगाडि उहाँ कैयौँ दिनसम्म श्रीमतीसँग निकै नराम्रोसँग रिसाउनु भएको थियो। श्रीमतीसँग त्यो रिस उठेको कारण आफैलाई नम्र भएर श्रीमतीसँग सम्बन्ध कायम गर्नु छ, त्यसलाई म पाठ सिकाउँछु भनेर उहाँ लामो समयसम्म श्रीमतीसँग रिस उठेको थियो। अनि रिसको कारण त्यो मुटुले धान्न सकेन। तपाईँ र मलाई थाहा छ अधिकांश
यो सायद सबैको जीवनमा त नपर्ला, तर म भन्दै आएको एउटा कुरो के थियो भनेदेखि लोग्ने स्वास्नी बीचमा जब रिस हुन्छ नि, त्यो त्यो भुसको आगो बाहिर बल्दैन पनि, तर धुवा चाहिँ आइरहेछ। यसले उनीहरूको जीवनबाट शारीरिक स्वास्थ्य खान सक्छ, सम्पत्ति त्यो परिवारमा कहिले पनि आर्थिकी आशिष पनि आउँदैन। अब श्रीमानले अलिअलि कमाएर ल्याएपछि बचाउँ भन्नुको सट्टामा श्रीमानसँग रिस उठाएको छ, श्रीमतीले गएर त्यो नचाहिने साडी पनि किनेर ल्याउँछ। अनि यता श्रीमती पनि दुःख कष्ट गरेर घरमा छोराछोरी हुर्किरहेछ, श्रीमान पनि बाहिरबाट आएर श्रीमतीलाई सहायता गरौँ भन्ने हुँदैन, मजाले उपर खुट्टी लाएर टेलिभिजन हेरेर खाना पनि राम्रो मिठो छ भने कस्तो नपका भनेर उल्टै श्रीमतीलाई दोष दाइला हुन्छ। यस किसिमले त्यो परिवार नाशको बाटोमा जाँदैछ रिसको कारण। सुरुमा सानो रिस उठेको थियो होला, तर समयमै त्यसको समाधान नगरेको कारण त्यो बिस्तारै बिस्तारै बढ्दै गयो र परिवारमा अनि छोराछोरीप्रति लोग्ने स्वास्नीसँग रिस उठाएछ, एकले अर्कालाई केही भन्न सक्दैनन्, अनि त्यो रिस छोराछोरीको टाउकोमा पोखाउँछन्। सानो छोराछोरीले गल्ती गर्ने बित्तिकै हुनु नहुनु गाली गर्छन्, जसले गर्दाखेरि आउने पिँढीसम्म उनीहरू नाश गर्दैछन् रिसको कारण। अनि आफ्नो शरीरमा पनि रोग लाग्नुको साथसाथै परिवारमा रोग लाग्छ, सम्पत्तिमा रोग लाग्छ, बुद्धिमा रोग लाग्छ र समाजका मान्छेले पनि अनि हेर फलानाको परिवार भनेर हाँसो उठाउँछन्, इज्जत र सम्मान पनि माटोमा जान्छ। रिसले आफैलाई खान्छ, क्रोधले आफैलाई खान्छ मित्रहरू। अनि चर्चमा समस्या आउनुको कारण पनि त्यही हो। पास्टर बीचमा पनि दुश्मनी हुनुको कारण त्यो सानो कुरामा चित्त दुखेको थियो कता, अनि त्यसलाई ठिक समयमा समाधान नगरेको कारण अब त्यो पापमा परिणत हुन्छ। रिस उठ्यो ठिकै छ, पास्टरले सायद तपाईँको चित्त दुखायो, कहीँ रिस त उठ्यो, तर त्यसलाई समाधान गर्नु पर्यो। घाम अस्ताउनु अघि नै त्यो रिस मर्नु पर्यो, नत्र भनेदेखि त्यसले पास्टरलाई खानुभन्दा तपाईँलाई खानेछ। कारण तपाईँ चर्चमा आउनुहुन्छ, पास्टरसँग रिस उठ्या छ, अनि पास्टरले जस्तोसुकै राम्रो वचन प्रचार गरे पनि तपाईँलाई त्यो चित्त बुझ्दैन, त्यो एकदमै रिस उठ्छ, अनि झन्झन रिस उठ्दै जान्छ। जब पास्टरको वचनप्रति रिस उठ्न थाल्छ, तपाईँको आत्मिक विनाश सुरु भयो। अब यो सायद कतिको लागि एकदमै खरो हुनसक्छ, तर तपाईँ चर्चमा जाने पास्टरसँग तपाईँको त्यस्तो सम्बन्ध छ, उसले जे प्रचार गर्दा पनि तपाईँलाई रिस उठ्छ भनेदेखि बरु त्यो चर्च छोडेर अन्तै जानुहोस्। यदि पास्टरसँग तपाईँ गएर मिलाप गर्न सक्नुहुन्न भने, तर त्यहाँ गएर तपाईँले आफूलाई मात्रै होइन, अब सारा अरू विश्वासलाई पनि तपाईँले त्यहाँ तितोपना ल्याउनुहुनेछ, त्यो चर्चमा नाश ल्याउनुहुनेछ। रिसले आफैलाई खान्छ र उसको चारित्र भएका मित्रलाई पनि खान सक्छ। क्रोध त्यसकारण यस्तो विनाशकारी तत्त्व हो मित्रहरू। आज विश्वमा युद्ध हुन्छ, किन हुन्छ? राजा अथवा प्रधानमन्त्री राष्ट्रपतिमा रिस उठ्छ, अनि उनले त्यस्तै प्रकारको रणनीति उत्पन्न गर्दछन्। चाहे राष्ट्रका बीचका किन नहोस् अथवा लोग्ने स्वास्नी बीचको कुरो किन नहोस्, रिसको कारण हाम्रो जीवनमा यसले ठुलो घाटा ल्याउँछ। शैतानको निम्ति ठुलो ढोका खोला गरिदिन्छ, जसले हाम्रो जीवनमा नाश लिएर आउँछ, कैदमा हालिदिन्छ र हामीले धेरै कुरा चुक्ता गर्नुपर्ने हुन्छ। आशा छ यी बिहानका वचनहरूको मननबाट तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई भित्रबाटै ख्रीष्ट येशूको चेला बन्न मद्दत गर्नुहुनेछ। बाहिर धेरै ध्यान नदिनुहोस् मित्रहरू, ध्यान दिनुपर्छ, बाहिर ध्यान नदिनुहोस् भने एकदमै के भन्छ बेहाल भएर जहाँ बस्ने होइन, तर भित्र अझ राम्रो सजावट गर्नुहोस्, कसैप्रति कुबलो नचिताउनुहोस्। मानिलिउँ तपाईँलाई अहिले एकदमै त्यसले अन्याय गरेको छ भनेदेखि पनि गएर आफै नम्र भएर त्योसँग मिलाप गर्ने प्रयास गर्नुहोस्। मान्दैन भने परमेश्वरको हातमा छोडिदिनुहोस्, त्यो चाहिँ अदालतमा लाने कुरा आउँछ। त्यसपछि मानिलिउँ तपाईँ नम्र भएर जानुभएको छ र पनि तपाईँको विरुद्धमा त्यो व्यक्ति तपाईँको कुरा काटेर तपाईँको चरित्र हत्या गरेको छ भनेदेखि अब तपाईँ अदालतमा जानुहोस्। कहाँ हो हाम्रो अदालत? येशू ख्रीष्टको सिंहासन। अनि प्रभुको सामने गएर प्रभु माफ गर्नुहोस्, मैले त प्रयास गरेँ हुँ त्यो भाइलाई माया गर्ने प्रयास गर्ने, त्योसँग सम्बन्ध सुधार्ने प्रयास गरेँ, तर त्यसले मानेन, उल्टै त्यो मेरो विरुद्धमा आइरहेछ। प्रभु अब जे गर्नुहुन्छ म तपाईँको हातमा त्यसलाई छोडिदिन्छु। त्यसै कारण प्रभुले भन्छ तिमीहरूलाई श्राप दिनलाई आशिष देऊ, तिम्रो खेदो खन्नेलाई पर्सिक्युट सताउनेलाई पनि प्रार्थना गर, अदालतमा लाँदै हुनुहुन्छ। र तपाईँ र मलाई याद गर्नुहोस्, यदि हामी कसैको खैरो खन्दैछौँ र त्यो व्यक्तिले हामीलाई परमेश्वरको अदालतमा लाँदैछ भनेदेखि त्यतिखेर तपाईँ डराउनुपर्छ, किनभने परमेश्वरको न्यायबाट डर लाग्दो हुन्छ। त रिसले आफैलाई घाटा गर्छ, आफैलाई हानि गर्छ, आफ्नो इज्जत। विशेष गरी अब मैले धेरै लामो समय लिएछु, तपाईँ पब्लिक ठाउँमा हुनुहुन्छ, मानिलिउँ
चर्चमा पब्लिक कुनै पनि सार्वजनिक ठाउँमा हुनुहुन्छ र बाटोमा कहिलेकाहीँ यात्रा गर्दाखेरि तपाईँ देख्नुहुन्छ एरोप्लेनमा यात्रा गर्दा कति झगडा गरेको, बसमा यात्रा गर्दा कति झगडा गरेको, खेलकुद मैदानमा झगडा गरेको, विभिन्न ठाउँमा जो कोही मानिस सार्वजनिक ठाउँमा रिस देखाउँछ त्यसको इज्जत माटोमा जान्छ। सायद ऊ ठिक थियो होला र पनि रिसको कारण उसको इज्जत पनि माटोमा जान्छ। त्यसले रिसले कहिले पनि हाम्रो फाइदा गर्दैन।